वेलकम टु माई च्यानल. सो आज चाहिँ म हजुरहरूलाई चाहिँ अहिले पोखरामा एकदम भाइरल टापु रेस्ट्रो एन्ड कटेज लिएर जाँदैछु. प्लिज कम विथ मी. टापु रेस्ट्रो जानको लागि चाहिँ बागलुङ बसबागबाट चाहिँ हामीले आफ्नो साधन छ भने आफ्नो साधन न त ट्याक्सीहरू त्यहाँबाट ट्याक्सीहरू जान्छ. ट्याक्सीहरूमा बाइकहरू छ भने बाइकहरू मा जान सक्नुहुन्छ र बसहरू चाहिँ पाउँदैन बिहानमा चाहिँ त्यहाँ जानको लागि र बेलुका चाहिँ 3-4 बजेको टाइममा चाहिँ बस चाहिँ एकचोटि चाहिँ जान्छ र हजुरहरू चाहिँ बस पार्कबाट चाहिँ 10-15 मिनटमा ट्याक्सी बाइकमा ढुक्कले आउन सक्नुहुन्छ र हामी चाहिँ फाइनल्ली टापु रिसोर्ट आइसक्यौँ. र अघि भने जस्तै मैले आफ्नो साधन छ भने आफ्नो साधनमा नत्र भए चाहिँ यस्तै बाइकहरू ट्याक्सीहरूमा आउन सक्नुहुन्छ र हजुरहरू चाहिँ बस पार्कबाट हिँड्दै पनि आउन सक्नुहुन्छ. बस पार्कबाट हिँड्दै आउँदाखेरि चाहिँ हजुरहरूलाई चाहिँ त्यस्तै 30-45 मिनट जति चाहिँ लाग्छ. र टापु रेस्ट्रो इन्ट्री गरिसकेपछि चाहिँ हामीले इन्फर्मेसन डेस्क देख्छौँ र त्यहाँ चाहिँ हामीले सेनिटाइजर लगाउँछौँ र टिकट पनि काट्छौँ. टिकट चाहिँ पर पर्सन चाहिँ 100 रहेको छ र यो इन्ट्री टिकट चाहिँ हजुरहरूले माथि केही खाजाहरू खानुभयो भने चाहिँ त्यहीँ काट्ने रहेछ. र मैले चाहिँ हजुरहरूलाई बोर नहोस् भनेर एकदम सर्ट एन्ड स्विट भिडियो हाल्न गइरहेको छु. र टापु रिसोर्ट चाहिँ पिङ्क र हातको चाहिँ एकदम फेमस छ र हजुरले सुरुमै जाने बित्तिकै पिङ्क देख्न सक्नुहुन्छ र हजुरहरू पनि एकचोटि चाहिँ स्योर भिजिट गर्नुहोला. एकदमै रमाइलो छ. ब्लग बनाउने कि आउँदै यसो लिदियो आउँछ आफ्नो आउँदैन भनेर आउँछ अरू चिज त यही हो. यसरी भ्यूहरू चाहिँ हेर्दै खाजा खाने ठाउँहरू पनि रहेछ छ नि. भन्थ्यो कि देखेँ भन हजुरलाई सिधैमा थियो जा दिन हेर न दिन यो ठाउँ भाइरल नै भएर होला. बिहानको टाइममा पनि मान्छेहरूको आवाज आवाज चाहिँ निकै देखिएको थियो. टापु रिसोर्टभन्दा केही पर चाहिँ हजुरले शहीद पार्क पनि देख्न सक्नुहुन्छ. त्यो चाहिँ आउने बेला पोखराबाट बस पार्कबाट आउने रोडमै पर्छ. त्यहीँ र हातमा जानको लागि पनि हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ र त्यहाँ पनि हजुरहरूले पर पर्सन चाहिँ 100 चाहिँ दिनुपर्ने हुन्छ. त्यस्तो डरै लाग्ने त छैन. हजुरहरूलाई चाहिँ एउटा सेफ्टी बेल्ट पनि बाँधिएको हुन्छ. त्यो डोरी चाहिँ आफ्नो कम्मरमा बाँधिएको हुन्छ सेफ्टीको लागि. र यसरी माथि जाने हाम्रो चाहिँ सानो नानी जाँदैछ. हामी चाहिँ गएनौँ. यो स्पेसल नै छ यो हात चाहिँ. यो हातले गर्दा नै होला सायद एकदम पपुलर भएको जस्तो लाग्छ मलाई चाहिँ. अब हामी चाहिँ पिङ्क खेल्नतिर लाग्छौँ र पिङ्कको चाहिँ दुईजना खेल्नु भयो भने चाहिँ 250 रुपियाँ दिनुपर्छ र एकजना खेल्नु भयो भने चाहिँ 150 दिनुपर्ने हुन्छ. र हजुरहरूलाई चाहिँ सेफ्टी बेल्ट पनि लगाइदिएको हुन्छ पिङमा चाहिँ. हेरिसक्यो हामीले त
रपिङ चाहिँ त्यस्तै दुई तिन मिनट चाहिँ खेल्न पाउने रहेछ र हाम्रो चाहिँ अब स्लोली चढ्ने टाइम आयो. पिङबाट चाहिँ हजुरहरू उता फर्केर पनि खेल्न सक्नुहुन्छ, पोखराको भ्यूहरू हेर्दै यता पनि फर्केर खेल्न सक्नुहुन्छ. हामी चाहिँ भिडियो बनाउने भन्दा यता फर्केर खेलेका थियौँ. हाम्रो चाहिँ कफी टाइम भएछ, सब कफी हाल्यो बाल्दिने जाडो भयो. त्यो चाहिँ बाँच्दै गयो भने हामी 100 रुपियाँ 50 लाग्यो. ओके, यो ठाउँ चाहिँ एकदम रमाइलो छ. यहाँबाट चाहिँ पोखरा, फेवाताल, सरङ्कोटको पुरै भ्यू हेर्न सक्नुहुन्छ र हजुरहरू यहाँ खाजाहरू पनि खान सक्नुहुन्छ र टिकटको पैसा चाहिँ खाजामा कटाउन सक्नुहुन्छ र बस्ने ठाउँहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सले राखेको छ. भित्र बाहिर माथि पनि छ. ल, हामी चाहिँ टापु रिसोर्ट भिजिट गरेर नि फर्कियो. हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर प्लस सब्सक्राइब गरिदिनु होला. बाई बाई गोदो, बाई बाई.